धन्यवाद राजू जी। उपस्थित इस धनेशपुर टोल निवासी संपूर्ण आमा बुवा दाजु भाई दीदी बहनी हाम्रो अभियान में शरीक हुनु भएका संपूर्ण इस घर दैलो कार्यक्रम का साथी म यहाँहरुलाई सर्वप्रथम पांच दलीय गठबंधन जसले आज मुलुक को नेतृत्व गरिरहेको छ यस गठबंधन को तर्फबाट यहाँहरुलाई हार्दिक नमस्कार भन्न चाहन्छु। मैले यहाँ धेरै लामो कुरा गर्नु भन्दा पनि कपिलवस्तु जिल्ला यसै पनि पिछडिएको जिल्ला हो। यहाँ स्वास्थ्य शिक्षा रोजगार यी सबै कुरामा पिछडिएको ठाउँ हो भन्ने कुरा हामी सबैले बुझ्दछौँ र अहिले रोजगारको कुरा गर्दा केही मान्छेहरू खाडी मुलुकमा यो जिल्लाबाट पनि अत्यधिक मान्छेहरू खाडी मुलुकमा छन् त्यसैलाई वैदेशिक रोजगार भनेर हामीले भनेका छौँ र त्यसैको आमदानी अथवा आयबाट हामी देश चलाउँछौँ। त्यसकारण हामीले पनि गर्नुपर्ने त थुप्रै कुराहरू होला तर म यहाँको विषयमा केन्द्रित हुँदा कपिलवस्तु जिल्ला पिछडिएको भए तापनि हामीले आगामी दिनमा के गर्ने भन्ने बारेमा एउटा दृढ सोच बनाएका छौँ। कसरी यो जिल्लालाई अगाडि बढाउने बाणगंगा नगरपालिका अरू नगरपालिका भन्दा अगाडि छ यो जिल्लामा सबै पालिका भन्दा अगाडि रहेको छ तर पनि यहाँ धेरै अपर्याप्तताहरू छन्। यहाँ पनि अझै गुणस्तरीय शिक्षा बन्न सकेको छैन। स्वास्थ्यको लागि पनि केही प्राइभेट हस्पिटलहरू सामुदायिक र सरकारी हस्पिटल गरेर अगाडि त बढिरहेको छ तर पनि त्यस्तो प्रकारको एउटा ठुलो हस्पिटल जसले हामीलाई बाहिर जान नपरोस् त्यो बारेमा पनि हामी गम्भीरतापूर्वक सोच्नुपर्छ र बाणगंगा नगरपालिका आफैमा विकसित हुँदै गइरहेको छ यो खुसीको कुरा हो तर यसका पनि केही वार्डहरू पिछडिएका छन् र हामीले गत आर्थिक वर्षमा यो पाँच वर्षको अन्तरालमा हामीले भन्ने गरेका थियौँ पटना 10 नम्बर वार्ड र 9 नम्बर वार्ड भलवाड क्षेत्र चाहिँ अलि बढी पिछडिएको छ त्यहाँ बजेटको केही अंश बढी लगाउनु पर्यो भनेर हामी छलफल गरिरहन्थ्यौँ। जे होस् आज हामीले विकासका कुरा गर्दा लोकतन्त्र संविधान संसद यी सबैको कुरो आउने गर्छ किनभने हामीले विगतमा 2074मा जब शान्ति स्थिरता र विकासको नारा लगाइरहेका थियौँ दुई तिहाईको सरकारले त्यो गर्न सकेन र त्यो सरकार असफल भयो त्यो गठबन्धन असफल भयो दोष जसलाई लगाए तापनि गठबन्धन असफल भयो दुई तिहाईले काम गर्न सकेन र त्यो धुजा धुजा हुन पुग्यो। त्यसपछि बनेको यो गठबन्धनले हामीले भनेका छौँ आगामी पाँच वर्ष गठबन्धनको सरकार हो गठबन्धनको नेतृत्व हो। त्यसकारण नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जनमोर्चा समाजवादी लगायत यो पाँच दलीय मोर्चा आगामी 10-15 वर्षसम्म पनि जान सक्छ भनेर हामीले शीर्ष तहमा छलफल पनि गरिरहेका छौँ किनभने दुई तिहाई बहुमत भएर हुँदो रहेछ स्थिरताको लागि राजनीतिक नारा सही हुनु पर्दो रहेछ। राजनीतिक नारालाई हामीले संविधानमा जसरी व्यवस्था गरेका छौँ त्यो अनुरूप उसको लयमा जान दिनुपर्दो रहेछ। जब त्यसलाई मर्क्याउन भाँच्न आफू अनुकूल बनाउन खोजिन्छ एक्सिडेन्ट हुन्छ र विगतमा त्यही भयो। त्यसकारण अहिले गठबन्धन जरुरी छ यसको विकल्पहरू कुनै छैन र त्यो आउनेवाला पनि छैन यो देशमा अहिले। त्यसकारण मैले यहाँहरूलाई के भन्न चाहन्छु भने
हामीले अब गठबन्धन मार्फत विकास अरु हुन सक्दैन। हिजो हामीले भन्यौ बहुमतको सरकार विकास, तर अहिले हामी भन्छौ गठबन्धनलाई बहुमत र विकास, त्यो भएपछि संसद र संविधानको रक्षा हुन्छ। त्यसकारण अहिले बाणगंगा नगरपालिका र यो 8 नम्बर वार्डको कुरा गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो बाणगंगा नदीको तटबन्धनको बारेमा उठिरहेको छ कि हामीले कसरी अगाडि बढाउने, भारत सरकारसँग त्यसको लामो छलफल सहित केही बजेटहरूमा सहमति भएको छ। तटबन्धको लागि हाम्रो नेपालको बजेटले मात्रै त्यसलाई भ्याउँदैन। त्यस्तै गरी एउटा सुकुम्बासी समस्याको कुरा छ, यो सुकुम्बासी समस्या भन्नुभन्दा पनि हामीले जुन भूमिहीन मान्छेहरू छन् भूमिहीन परिवारलाई जग्गा दिने कुरा त्यो समस्या होइन। हामी कुनै पनि सरकारले समाधान गर्न समयमा सकेन, त्यसको जिम्मा गठबन्धनले लिनुपर्छ र आगामी यो 5 वर्षभित्र पहिलो प्राथमिकता यो समस्यालाई भूमिहीनहरूलाई जग्गा दिने कुरालाई प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ। त्यो कुरामा हामीले आयोग गठन भइसकेको छ, यो आयोगलाई एउटा कानुन पास गरेर शक्तिशाली आयोगमा रूपान्तरण गर्नुपर्छ र त्यो आयोगले घर आँगनमा पिँढीमा बसेर फटाफट लाल पुर्जा वितरण गर्ने गर्नुपर्छ। त्यो हामीले तयारी गरिरहेका छौँ। यो चुनावको कारणले स्थगित भएको छ, अब तुरन्त अगाडि बढ्छ। र अरू कसैले पुर्जा वितरणको कुरो गर्यो भने त्यो हाँसो लाग्दो कुरा हो, सरकार नभइकन कसैले पनि पुर्जा वितरण गर्न सक्दैन। नगरपालिकाले वार्डले प्रदेश सरकारले पुर्जा वितरण गर्ने होइन, सङ्घमा जसको सरकार बन्छ त्यसैको आयोग बन्छ, त्यो आयोग पनि शक्तिशाली आयोग हुनुपर्छ र त्यो आयोगले मात्रै पुर्जा वितरण गर्छ। त्यसकारण अबको यो समस्या पनि हामीले जिम्मा लिनै पर्छ। त्यसपछि यहाँको सबै बाटो घाटो पुल पुलेसा र स्कुल यसलाई प्राथमिकता क्रममा बजेट छुट्याइरहेका छौँ हामीले। अहिले यो गत आर्थिक वर्षमा र लगायत यहाँको सांसद विकास कोषदेखि लिएर अरू प्रदेश सरकारका बजेटहरू पर्याप्त मात्रामा हामीले यहाँ लगानी गरेका छौँ। ती बाटाघाटाहरू बनिरहेका छन्। स्कुलमा हामीले करिब करिब बाणगंगा नगरपालिकाभित्रका 15 स्कुलमा बजेट व्यवस्थापन गरेका छौँ। यी सबै कामहरू अगाडि बढेका छन् र यहाँहरूले देखिरहनु भएको छ कृषि पूर्वाधारमा केही कार्ययोजनाहरू अगाडि बढिरहेका छन्। सिँचाइको क्षेत्रमा कैयौँ बोरिङहरू अगाडि बढिरहेका छन् जो करोडौँको लगानीमा छन् तर ती अझै व्यवस्थित भइसकेका छैनन्। तिनलाई अझै धेरै बजेटको आवश्यकता छ। करिब करिब सबै बोरिङहरू जति गाडिएका छन् त्यसमा 50 लाख एउटा बोरिङमा अझै व्यवस्थापन गर्न बाँकी छ। त्यसकारण हामीले यी अधुरा कामहरू पनि पुरा गर्नुपर्ने, त्यसपछि नयाँ परियोजनाहरू अगाडि बढाउनु पर्ने। त्यसरी हेर्दा 8 नम्बर वार्डमा हामीले एउटा राम्रो रङ्गशाला मायादेवी रङ्गशालामा बजेट व्यवस्थापन गरेका छौँ। अरू यहाँका सबै बाटाघाटा पुल पुलेसाहरूलाई कर्मशः अगाडि बढाउनेछौँ। यहाँको समस्या मैले के देखेको छु भने एउटा पानीको समस्या धेरैले मलाई बताइरहनु भएको छ। गत 2 वर्ष अगाडि हामीले ढोडेकोलमा पानीको व्यवस्थापन गऱ्यौँ र स्कुलमा बजेट हालेर व्यवस्थापन त गऱ्यौँ, तर फेरि यतापट्टिको यो बाटो छुटेको रहेछ। अहिले मैले बालापुरदेखि धनेशपुरसम्मको इलाका करिब करिब 100 बिघा जमिन अब घर बनिसकेका छन्, घडेरीमा गएको छ र बचेको जमिन करिब 100 बिघाको आसपासमा रहेछ। एउटा बोरिङ भए पर्याप्त पानी हुन्छ, ठुलो पानी आउने बोरिङ भयो भनेदेखि हामीलाई केही गाह्रो रहेनछ। त्यो यसै वर्ष त्यसको सबै क्रियाकलाप सकेर यो वर्षको बजेटमा त्यसलाई व्यवस्थापन गरिन्छ, त्यसको चिन्ता मान्नुपर्ने केही छैन। उच्चो ठाउँमा बोरिङ लगाउने, त्यहाँबाट व्यवस्थापन गरेर खेत खेतमा पुर्याउने काम गरिन्छ र यहाँका सबै अन्य कामहरू म यो टोल अथवा यही वार्ड निवासी भएको नाताले पनि, यही वार्डमा मेरो घर भएको नाताले पनि, मैले चुनाव जिते पनि मैले चुनाव हारे पनि केही छैन, मैले गर्नै पर्ने हुन्छ। यो टोलको दायित्व यो वार्डको दायित्व लिनै पर्ने हुन्छ। त्यसकारण पनि यहाँहरू ढुक्क भएर यहाँहरूले सहयोग गर्नुहुनेछ, माया ममता गर्नुहुनेछ। हामीले यहाँको विकासको बारेमा लगातार यहाँका योजनाहरूलाई अगाडि बढाउनेछन्, यसमा यहाँहरूले धन्न मान्नु पर्दैन। सुकुम्बासी समस्याको बारेमा धेरैले मलाई भनिरहनु भएको छ, सबै आयोगले अहिले काम अगाडि बढाइरहेको छ। अहिले चुनावको कारणले यो रोकिएको छ मङ्सिर 5 गतेसम्म। मङ्सिर 5 गतेबाट सुकुम्बासी आयोगले काम अगाडि बढाउँछ,
र यसै वर्ष भित्र धेरै व्यवस्थापन गरिसक्छ र घर घरमा पुगेर पूर्जा दिने कामलाई सरकारले अगाडि बढाउँछ। यसमा ढुक्क हुनु होला भन्दै म यहाँ यो क्षेत्र नम्बर एकमा नेकपा माओवादी केन्द्रको तर्फबाट म उम्मेदवारको रूपमा खडा भएको छु। त्यस्तै हाम्रो दोलखराम घिमिरेजी नेपाली काङ्ग्रेसको तर्फबाट गठबन्धनबाट हामी साझा उम्मेदवारको रूपमा मिलेर आएका छौँ। यहाँहरूले हँसिया हतौडा र रुखमा मतदान गरेर हामीहरूलाई माया गर्नुहुनेछ भन्ने म यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छु र आशा र अपेक्षा पनि गर्दछु। विकासको जिम्मा हामीलाई दिनुहोस्, त्यसलाई पुरा गरी छाड्छौँ। धन्यवाद, सबैलाई नमस्कार।